नमस्कार, नयाँ खबर अपडेटमा तपाईलाई स्वागत छ। कणजित बुढाथोकीको नेतृत्वको नेकपा माओवादी केन्द्रको लुम्बिनी प्रदेश ब्युरो जनसभा सम्पन्न भएको छ। लुम्बिनी प्रदेशबाट यो भिडियो हेर्नुहोस्। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र लुम्बिनी प्रदेशमा कणजित बुढाथोकी नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको लुम्बिनी प्रदेश ब्युरोको जनसभा नेपालगञ्जमा सम्पन्न भएको छ। जनसभा कार्यक्रममा प्रमुख अतिथि पार्टी केन्द्रीय अध्यक्ष कणजित बुढाथोकी, विशेष अतिथि संयुक्त क्रान्तिकारी जनपरिषद नेपाल केन्द्रीय अध्यक्ष तिलक थापा मगर, अतिथि पार्टी केन्द्रीय उपाध्यक्ष रङ्गनाथ ढकाल, पार्टी केन्द्रीय महासचिव नरेश शाही, रक्तिम पार्टी केन्द्रीय सचिव तथा विद्यार्थी विभागीय इन्चार्ज प्रदेश नम्बर 2 को इन्चार्ज अरुण घिसिङ, पार्टी केन्द्रीय सचिव तथा लुम्बिनी प्रदेश इन्चार्ज सिंहराज विक, सिर्जन पार्टी स्थायी समिति सदस्य तथा कर्णाली प्रदेश ब्युरो इन्चार्ज धर्मराज बिडवाल, सुदीप पार्टी स्थायी समिति सदस्य तथा अनेमसङ्घ क्रान्तिकारी केन्द्रीय उपाध्यक्ष आस्था सञ्जाल, दिपु पार्टी स्थायी समिति सदस्य तथा अखिल नेपाल जनसांस्कृतिक महासङ्घ केन्द्रीय संयोजक बिहानी विक, स्थायी समिति सदस्य टिमोटी चौधरी, भागीराम चौधरी, विक्रम वाइसियल नेपाल केन्द्रीय उपाध्यक्ष कृष्ण बहादुर खड्का, सुदूरपश्चिम प्रदेश पार्टी अध्यक्ष ध्रुव सञ्जाल, पार्टी पोलिट ब्युरो सदस्य रतन कुमार विक, राजन अनेमसङ्घ क्रान्तिकारी केन्द्रीय महासचिव स्मृति रिजाल, मुस्लिम राष्ट्रपति मुक्ति मोर्चा केन्द्रीय अध्यक्ष बाकर अली राई, अली नेपाल सुकुम्बासी संघ केन्द्रीय संयोजक राजकुमार विक, पार्टी केन्द्रीय सदस्यहरू शहीद परिवार, बेपत्ता घाइते परिवार, प्रेस सेन्टर नेपाल केन्द्रीय प्रतिनिधि सदस्य लगायत लुम्बिनी प्रदेश कलाकार, बर्दिया जिल्ला कलाकारहरूको उपस्थिति रहेको थियो। जनसभालाई सम्बोधन गर्दै प्रमुख अतिथि पार्टीका केन्द्रीय अध्यक्ष, वरिष्ठ नेता, उपाध्यक्ष, महासचिव जओ संघ प्रमुख प्रतिनिधिले दलाल पुँजीवादी संसदीय सत्ता र व्यवस्थाको विकल्प वैज्ञानिक समाजवादको स्थापना, हाम्रो राजनीतिक एजेन्डा, सर्वदलीय सर्वपक्षीय नज परमास सम्मेलनको आयोजना मार्फत सर्वदलीय सर्वपक्षीय सरकार गठन, दलाली, महँगाई, भ्रष्टाचार र बलात्कार र दलाल संसदीय व्यवस्थाको भण्डाफोर, हाम्रो प्रतिबद्धता, समाजवादी युगमा जनताको एकीबद्धतामा वृहत आमसभा भएको जिकिर गरेका छन्। माओवादी केन्द्रलाई जनताको पार्टी बनाउन, जनसङ्गठन निर्माण र जनपरिचालन अहिलेको आवश्यकता उल्याउनु भएको थियो। जनताको काममा लाग्ने पार्टीलाई जनताको बीच स्थापित गर्ने, संसदीय दलका सरकारको भण्डाफोर गर्ने, प्रदेशका रहेका सम्पूर्ण जिल्ला, नगर र गाउँपालिकामा पार्टीका सङ्गठन, जओ सङ्घ निर्माण आदि कुरामा अतिथिका धारणा रहेको थिए र एमसीसी देश, जनता र राष्ट्रको लागि आत्मघाती भएको र यसको जमेर विरोध गर्न आह्वान गरेका थिए। जनसभाको सञ्चालन पार्टी स्थायी समिति सदस्य, प्रवास ब्युरो इन्चार्ज तथा नेपाल राष्ट्रिय दलित मुक्ति मोर्चाका केन्द्रीय अध्यक्ष जनक कामी सागरले गरेका थिए। जनसभाको सभापति पार्टी प्रदेश अध्यक्ष तथा स्थायी समिति सदस्य, मधेसी राष्ट्रिय मुक्ति मोर्चाका केन्द्रीय अध्यक्ष सुकलाल वर्माले गरेका थिए। आदरणीय महान शहीद प्रति 1 मिनट मौन धारण गर्दै सुरु भएको जनसभामा स्वागत भाषण पार्टी स्थायी समिति सदस्य तथा लुम्बिनी प्रदेश ब्युरो सचिव विक्रम चौधरीले गर्नुभएको थियो। स्वागत गीतद्वारा उपस्थित आम जनसमुदायलाई स्वागत लुम्बिनी प्रदेश कलाकारका भाइ बहिनीहरूले गरेका थिए। विभिन्न पार्टी परित्याग गरी पार्टी प्रवेश गर्नेको लहर चलेको थियो। 97 जना नयाँ प्रवेशिकालाई शहीदको भगतको टीका लगाएर सम्मान प्रमुख अतिथि पार्टी अध्यक्ष कणजित बुढाथोकीबाट भएको थियो। करिब 7वटा जिल्लाहरूबाट आएका जनसमुदायको बाक्लो उपस्थिति रहेको जनसभा नेपालगञ्जको रामलीला मैदानमा भव्य सभ्य र शानदार रूपमा भएको र समय दिएर उपस्थिति हुने जनसमुदाय, अतिथिहरू, कलाकार सबैलाई धन्यवाद दिनुभएको थियो। उक्त जनसभा कार्यक्रममा विभिन्न पार्टी परित्याग गरी माओवादी केन्द्रमा प्रवेश गर्नेको लहरको लागेको थियो भने कार्यक्रमका सभापति सुकलाल वर्माबाट कार्यक्रम समापन भएको घोषणा गर्नुभएको थियो। यस्तै सूचना, समाचार र मनोरञ्जन सबैभन्दा पहिला हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने आजै सब्स्क्राइब गरेर हामीसँगै जोडिनुहोला। फरक र नयाँ अर्को अपडेटमा फेरि उपस्थित हुनेछौँ। तबसम्मको लागि हाम्रो तपाईहरुको बीचमा उभिएर हामीले एउटा नयाँ प्रकारको संघर्ष हामीले गर्नु जरुरी ठानेका छौँ। हो, हिजो 10 वर्षको जनयुद्ध जसलाई हामी ऐतिहासिक उपलब्धिको युगको रूपमा हामी विश्लेषण गर्छौं।
जुन जनयुद्ध मार्फत उत्पीडित वर्ग क्षेत्र जाति लिङ्ग समुदायको हक अधिकार आंशिक रूपमा भए पनि प्राप्त भयो र भन्ने गर्थे काङ्ग्रेस एमालेहरूले माओवादी भनेका जङ्गलमा गएर लुट्नेहरू लुटेरा हुन् र माओवादीहरूको भविष्य छैन र यो माओवादीहरू कुनै पनि प्रगति गर्न सक्दैन भन्ने गर्थे र हामीले भन्ने गर्थ्यौँ आदरणीय दाजुभाइ दिदीबहिनीहरू हामीसँग सेना छैन तर सेना हुनेछ, हामीसँग हतियार छैन तर हतियार हुनेछ, हामीसँग सत्ता छैन सत्ता हुनेछ भनिरहँदा उनीहरूले विभिन्न प्रकारका चाहिँ तपाईँ काल्पनिक कुरा नगर्नुहोस्, जनतालाई भ्रम नदिनुहोस् र तपाईँहरूको सपना सफल हुँदैन भन्ने गर्थे। तर जनताको साथमा रहँदा र जनताको पक्षमा बोल्दा जनयुद्धमा सहभागी भइरहँदा जुन प्रकारको उपलब्धि हामीले हासिल गरेका छौँ आज यी उपलब्धिहरूकै कारण तपाईँ हामी यहाँ उपस्थित भएका छौँ र तपाईँहरूलाई भन्नै पर्छ क्रान्तिका बाँकी कार्यभारहरू अझै पनि बाँकी छन्। तपाईँहरूको बिचमा लाग्छ नेकपा माओवादी केन्द्र यो देशमा दुईटा छ, एउटा प्रचण्डको नेतृत्वमा नेकपा माओवादी केन्द्र छ, एउटा हाम्रो नेतृत्वमा नेकपा माओवादी केन्द्र छ। तपाईँलाई लाग्न सक्छ यो स्वाभाविक पनि हो, तर एउटा प्रश्न तपाईँलाई भन्नै पर्छ जति बेला प्रचण्ड एमालेसँग आत्मसमर्पण गर्न 2075 जेठ 3मा उहाँ अग्रसर हुनुभयो र एमालेमा पतन हुनुभयो, त्यति बेला भनेका थियौँ हाम्रा जनयुद्धका मूल्य मान्यता अस्तित्वहरू प्रचण्डले एमाले सामु आत्मसमर्पण गरिसक्नुभयो, जसको लागि हामी विद्रोह गर्न आवश्यक छ भनेर नेकपा माओवादी केन्द्रको हामीले के गर्यौँ भन्नुहुन्छ भने पुनर्गठन गर्यौँ र त्यो कुरा साँचो र सत्य नै भयो। अहिले एमाले र माओवादी बीचको विभाजन र सर्वोच्च अदालतले प्रचण्डलाई माओवादी केन्द्रमै उभियो भनेर दिइसकेपछि आज हामीले राम्रोसँग बुझ्छौँ जसले सही विचार बोक्छ, जसले सही सिद्धान्त बोक्छ, जो उत्पीडित वर्ग क्षेत्र जाति लिङ्ग समुदायको पक्षमा बोल्छ त्यो माओवादी हो। जनयुद्धको हिसाबले नेतृत्वमा प्रचण्डले गर्नुभयो, उहाँलाई हामी धन्यवाद नदिन सक्दैनौँ। जति बेला उहाँ सही हुनुहुन्थ्यो, क्रान्तिकारी हुनुहुन्थ्यो, इमान्दार हुनुहुन्थ्यो, त्यति बेला हामी उहाँको हरेक कदममा हामीले साथ दियौँ। जब उहाँ गलत बाटोमा गलत दिशामा जानुभयो हामीले उहाँलाई धोका दियो भनेर हामीले गद्दारी गर्यो भनेर हामीले उहाँलाई चाहिँ हाम्रो यो माओवादी विचार र आन्दोलनबाट उहाँलाई हामी स्खलित भएको ठान्यौँ र हामी भन्छौँ नेकपा माओवादी केन्द्र उत्पीडित वर्ग क्षेत्र जाति लिङ्ग समुदायको र गरिब जनताको यो माओवादी आन्दोलन हो र माओवादी पार्टी हो। र हामी अर्को कुरा पनि भन्न चाहन्छौँ, तपाईँलाई लाग्न सक्छ अहिले नेकपा माओवादी केन्द्रको बारेमा जुन प्रकारको भ्रमहरू उनीहरूले हालिरहेका छन्। अब प्रचण्डकै नेतृत्वमा दत्ता छ, प्रचण्डकै नेतृत्वमा पार्टी छ, प्रचण्ड ठुलो मान्छे हो भनेर भन्न सक्नुहुन्छ। र हामी के भन्छौँ भने मदन भण्डारी मर्दैमा एमाले सिद्धिँदैन, सिद्धिएन पनि गिरिजाप्रसाद कोइराला मर्दैमा काङ्ग्रेस सिद्धिएन र माओवादी पार्टी प्रचण्डले धोका दिँदैमा एमाले सामु भुडा टेकाउँदैमा काङ्ग्रेस सामु बुझाउँदैमा माओवादी सिद्धिने कुरा होइन। कुनै व्यक्तिले धोका दिन सक्छ, गद्दारी गर्न सक्छ, कुनै व्यक्तिले अपमान गर्न सक्छ, तर माओवादी विचार जसले बोक्छ त्यो माओवादी हो, जसले यसलाई लागू गर्न सक्छ त्यो माओवादी हो। त्यस कारणले म भन्छु अब माओवादी आन्दोलन, माओवादी विचार र माओवादी सिद्धान्त मरेको छैन, झन् बिउजिएर आएको छ र जुर्मुराएर आएको छ र अब यो देशमा माओवादीले क्रान्ति गर्छ र माओवादीले आन्दोलन गर्छ। जसले बच्चा जन्मायो उसैले माया गर्नुपर्छ। र आज हामीले हेरिरहेका छौँ के नेपालमा फेरि एकपटक माओवादी आन्दोलनको औचित्य र आवश्यकता नभएको हो र होइन। माओवादी आन्दोलनको आवश्यकता, माओवादी आन्दोलनको औचित्य र माओवादी नेतृत्वको विकास अब आवश्यकता बनिसकेको छ। अब यो देशमा संसदीय व्यवस्था असफल हुँदै गइरहेको छ। संसदीय व्यवस्था असफल यो मानेमा भइरहेको छ कि संसदीय व्यवस्थाका मूल मान्यता शक्ति पृथकीकरण हो। आज शक्ति सङ्घर्ष भइरहेको छ, व्यवस्थापिका कार्यपालिका न्यायपालिका बीचमा शक्ति सङ्घर्ष भइरहेको छ। अर्को कुरा भन्नुहुन्छ भने एकल व्यक्तिले जनताले मत हाल्ने, मानिने, पठाउने, मन्त्री बनाउने, तर एकजना व्यक्तिले स्वैच्छिक रूपमा संसद भङ्ग गरिदिने। अर्को कुरा संविधान, कानुन र ऐनलाई कुल्चिँदै व्यक्ति सर्वसेवा हुने। अर्को कुरा तपाईँको व्यक्तिको चाहना र इच्छालाई केन्द्रबिन्दु धार्ने र जनताको चाहना र इच्छालाई जहिले पनि
पछाडि पार्नु। आज यी विविध कारणले गर्दाखेरि संसदीय व्यवस्था सिद्धिँदै गइरहेको छ। संसदीय व्यवस्था सिद्धिसकेपछि अब वैज्ञानिक समाजवादको आवश्यकता बनेको छ र वैज्ञानिक समाजवाद लागू गर्नुपर्छ। के हो त वैज्ञानिक समाजवाद? तपाईँलाई लाग्न सक्छ कस्तो प्रकारको वैज्ञानिक समाजवाद? वैज्ञानिक समाजवाद यो हो कि उत्पीडित वर्ग, क्षेत्र, जाति, लिङ्ग, समुदायको उपस्थितिमा प्रतिनिधित्वमा समाजवाद स्थापना हो। वैज्ञानिक समाजवादमा जनताका मौलिक अधिकारहरू सुनिश्चित हुनेछ। वैज्ञानिक समाजवादमा राष्ट्रिय अर्थतन्त्रको विकास हुनेछ र राष्ट्रियताको संरक्षण हुनेछ। वैज्ञानिक समाजवादमा दलित जातिहरूले छुवाछुत मुक्त हुनेछ। महिलाहरूको जो बलात्कारका घटनाहरू घटिरहेका छन्, महिलाहरूमाथि हिंसाका घटनाहरू घटिरहेका छन्, महिलाहरूमाथिको दमनको प्रक्रिया बढेको छ, महिलामाथिको दमन अन्त्य हुनेछ र आत्मनिर्णयको हिसाबले जनजातिहरूले अधिकार पाउनेछ। यो कुराहरू हामी वैज्ञानिक समाजवादमा हामी प्राप्त गर्छौँ। अर्को कुरा लाग्न सक्छ, तपाईँलाई यो पनि भन्न चाहन्छौँ कि यो कल्पना हो। हिजो एकताका जनयुद्ध कल्पना थियो कसैको लागि, संविधान सभा कल्पना थियो, गणतन्त्र कल्पना थियो, संघीयता कल्पना थियो। र जनताको बीचमा यदि सही एजेन्डा भयो भने त्यो कल्पना यथार्थमा बदलिन पुग्छ। र हामी भन्न चाहन्छौँ अबको केही वर्षभित्र यो देशमा माओवादी पार्टीले यो देशको नेतृत्व गर्नुपर्छ, अनिवार्य हो। काङ्ग्रेस, एमाले र यो प्रकारको नक्कली जो प्रकारको प्रचण्डको पार्टी छ, उहाँहरूको हातमा यो देशमा यदि सत्ता गयो भने यो देशको दुर्दशा हुने निश्चित छ। त्यस भएको हुनाले अब माओवादी आन्दोलन, माओवादी पार्टी र माओवादी नेतृत्वले यो देशको राजनीतिक नेतृत्व लिने अब हिम्मत बस्नुपर्छ। र हामी त्यो मानेमा तपाईँहरूको बिचमा उभिएका छौँ। र तपाईँलाई लाग्न सक्छ अब यो पार्टी सानो छ, यो पार्टीले के गर्ला भनेर लाग्न सक्छ। होइन, यो पार्टी सानो छैन, यो पार्टी विशाल छ, 77 जिल्लामा छ। यो पार्टीमा थुप्रै नेता कार्यकर्ताहरू जन्मिसकेका छन् र अब हामी एक पटक फेरि जनताको बिचमा उभिएर जनविद्रोहको तयारी गर्दैछौँ। त्यो जनविद्रोह अब कस्तो हुनेछ? जनविद्रोह अब कस्तो प्रकारको बनाउने? पहिलो कुरा शान्तिपूर्ण ढङ्गले हामी विद्रोहको आह्वान गर्नेछौँ। त्यसपछि शान्तिपूर्ण ढङ्गले विद्रोह सम्पन्न हुन सकेन भने सशस्त्र ढङ्गले हामीले विद्रोह तयारी गर्छौँ। र यसको अर्थ यो हो कि हामी कुनै व्यक्तिगत स्वार्थको लागि सशस्त्र विद्रोह गर्दैनौँ। वर्गको स्वार्थको लागि, वर्गको हितको लागि, वर्गको उद्देश्यको लागि हामी सशस्त्र विद्रोहको तयारी हामी गर्छौँ। तपाईँले चाहनुहोस् या नचाहनुहोस् अबको 2-3 वर्षपछि हेर्नुहोला, नेपालमा क्रान्तिकारी पार्टीले, क्रान्तिकारी विचारले, क्रान्तिकारी राजनीतिले यदि यो देशलाई नेतृत्व गर्न सकेन भने ज्ञानेन्द्रको पश्चगामी प्रतिगामी आन्दोलन अगाडि बढ्नेछ। तपाईँले थाहा पाउनुहुनेछ। यहाँ हिन्दू राज्यका नारा लगाइएको छ, यहाँ राजतन्त्र पुनर्स्थापनाको नारा लगाइएको छ। यो देशको शक्ति जम्मा दुईटा हो। एउटा राजा राजतन्त्र शक्ति जो सामन्तवादको अवशेषको रूपमा रहिरहेको छ, अर्को शक्ति भनेको माओवादी हो जो 10 वर्षको जनयुद्धको जगमा यो ठाउँमा उभिएको छ। त्यस कारणले अरू एमाले काङ्ग्रेसहरू भनेका कहिले राजावादीको पुच्छर र कहिले माओवादीको पुच्छर बाहेक अरू केही पनि होइनन्। त्यसो भएको हुनाले अबको भिडन्त भनेको राजावादी र माओवादी बीचको हुन्छ। तपाईँले ख्याल गरिराख्नुहोस्, काङ्ग्रेस एमालेहरू भनेका हार जुइता भेडा मिचिए जस्तै हुनेवाला छ। यो कुरा तपाईँले लेखेर राख्नुहोस्। यो कुनै किसिमको काङ्ग्रेस र एमालेलाई बाघ जस्तो नठान्नुहोस् र प्रचण्ड पनि बाघ होइन, यो कुरा बुझ्नुहोस्। आज प्रचण्डले माओवादी पार्टीलाई छोड्यो, माओवादी विचारलाई छोड्यो, माओवादी आन्दोलनलाई र जनतालाई छोडिसकेपछि आज एमालेको सामु झुकेर गइसकेपछि आज माओवादीलाई सम्झनको लागि हुकुम, रोल्पा, सल्यान, प्युठान, जाजरकोट, कालीकोटमा आएर माओवादी त जिउँदै रहेछ, माओवादी त सही ठाउँमा रहेछ, माओवादी त ठिक ठाउँमा रहेछ। एकपटक माओवादीको मूल्य मान्यता अस्तित्व माथि अब मैले पनि विश्वास गर्नुपर्छ भन्ने कुराहरू छुट्टा भ्रम दिन खोजिरहनु भएको छ। हामी यही भन्न चाहन्छौँ, अब माओवादी विचार, राजनीति र आन्दोलनमा यदि प्रचण्ड आउने हो भने प्रचण्डले माफी माग्नुपर्छ र कार्यकर्ता हुनुपर्छ। माओवादी नेता हुने हैसियत प्रचण्डसँग छैन। तपाईँ यो कुरा लेखेर राख्नुहोस्। किनभने 10 वर्षको जनयुद्धमा प्रचण्डले नेतृत्व गरेको हो। 17,000 जनताका छोराछोरीहरूले बन्दुक बोके। तपाईँहरूले हरेक क्षेत्रमा, हरेक ठाउँमा तपाईँ रात नभने दिन नभनेर तपाईँ लाग्नुभयो। आज प्रचण्डको मात्र योगदान छैन, प्रचण्डको मात्र मूल्यको कुरा होइन। आज माओवादी आन्दोलनको लेखजोखा गर्नुपर्छ, माओवादी आन्दोलनको इतिहासको लेखजोखा गर्नुपर्छ। अझ पनि भन्छौँ,
अब 62-63 सालको जनआन्दोलनको पुनर्समीक्षा गर्नुपर्छ। 10 वर्षको जनयुद्ध भनेको सिङ्गै जनयुद्ध हो। 19 दिने जनआन्दोलन भनेको जनयुद्ध सहितको 19 दिने जनआन्दोलन हो। जनयुद्धलाई र जनआन्दोलनलाई छुट्टै रूपमा हेर्ने होइन, किनभने तपाईँको शान्ति सम्झौता मार्फत जनयुद्ध भङ्ग गरिएको, प्रचण्डद्वारा भङ्ग गरिएको भनेको 62-63 सालको जनआन्दोलन पछि हो। त्यसो भएको हुनाले हामी भन्छौँ 10 वर्षको जनयुद्ध 19 दिनको जनयुद्ध सहितको जनआन्दोलन भनेर अब नयाँ परिभाषा हामीले गर्नुपर्छ। र हामी भन्नेवाला छौँ अब यो देशमा एकपल्ट नयाँ प्रकारको आह्वान गर्नेछौँ र अब संसदीय व्यवस्थाको अन्तिम विकल्पको रूपमा अब हामी मोर्चा कस्दैछौँ। आज नेकपा विप्लवसँग हामीले 3 बुँदे सहमति कार्यगत एकता गरेका छौँ। क्रान्तिकारी पार्टीहरूसँग अब कार्यगत एकता हुँदै पार्टी एकतासम्म जाने नीति बनाएका छौँ र यो देशमा एकपटक फेरि समाजवाद ल्याउनको लागि तपाईँहरूको हाम्रो हातमा हामी एकपटक नयाँ कार्यभार अभिभार हामीले पुरा गर्ने उद्घोष गर्नु छ। र तपाईँलाई लाग्न सक्छ संसदीय व्यवस्थामा हामीले योभन्दा पहिला पनि सभासद भएर उपभोग गरिसकेको हुनाले हामीलाई राम्रोसँग थाहा छ संसदीय व्यवस्था के हो भन्ने कुरा। त्यसो भएको हुनाले अब हामी उन्नत प्रकारको वैज्ञानिक प्रकारको व्यवस्थाको खोजी गर्दैछौँ र त्यो व्यवस्था ल्याउनको लागि एकपटक माओवादी आन्दोलन, माओवादी पार्टी र माओवादी नेतृत्वलाई नयाँ प्रकारको बसको नेतृत्व गर्नु जरुरी छ र हामी रूपान्तरण हुनु जरुरी छ। तपाईँ हामी माओवादीहरू हिजो क्रान्तिको बेलामा सामन्तसँग लड्दाखेरि हामी क्रान्तिकारी बन्यौँ। जब हामी सत्तामा पुग्यौँ, जब हामी पहुँचमा पुग्यौँ, जब हामी ठाउँमा पुग्यौँ, नव सामन्त बन्यौँ, अरूलाई दबायौँ। आज माओवादी आन्दोलनको ठुलो विचङ्गना, आज माओवादी आन्दोलनको ठुलो विडम्बना यही भयो। त्यस कारणले गर्दा काङ्ग्रेस एमाले राजावादीसँग लड्नको लागि अब हामीलाई गाह्रो छैन। अब हामीसँग लड्न गाह्रो छ, आफूले आफूसँग लड्न गाह्रो छ, आफू क्रान्तिकारी बन्न गाह्रो छ। अब तपाईँले के भन्नुहोस् भने अब तपाईँहरू सबैले आफै क्रान्तिकारी बन्ने आँट र हिम्मत गर्नुहोस् र एकपटक फेरि यस्तो उद्घोष गर्नु पर्यो कि 3 करोड जनताको नेतृत्व हामीले गर्ने। विडम्बना कुरा म तपाईँलाई भन्छु, 1,38,40 करोड चीनमा जनता छन्, जहाँ एकजनाको पनि लाल पूर्जा छैन। चीनमा एकजनाको पनि लाल पूर्जा छैन। लाल पूर्जा नभएको जनता चीनमा छ भने लाल पूर्जा भएको प्रत्येकको घरमा लाल पूर्जा भएको नेपाली छ। नेपालीको हालत के छ, चिनियाहरूको हालत के छ, तपाईँ हामीले हेरिरहेका छौँ। आज हामीले घाँस भाँस र कपास त तपाईँ हामीलाई ग्यारेन्टीकै कुरा, तर आज यो राज्य सत्ता लोकतान्त्रिकरण बनेको छैन, न्यायपालिका लोकतान्त्रिकरण बनेको छैन र प्रशासन लोकतान्त्रिकरण बनेको छैन। संविधान हाम्रो पक्षमा लेखिए तापनि संविधान कार्यान्वयन हाम्रो पक्षमा भइरहेको छैन। र अझ म अन्तिममा तपाईँलाई भन्छु, दलित जातिको लागि माओवादी आन्दोलन अनिवार्य बनिसकेको छ, महिलाहरूको लागि अनिवार्य बनिसकेको छ। थारू, मुस्लिम, राई, लिम्बू, मगर, तामाङ, उत्पीडित कर्णाली क्षेत्रका, सुदूरपश्चिम क्षेत्रका जनताको लागि त माओवादी अमृत सरोवर नै हुन्छ। यदि माओवादी भएन भने, यो देशमा माओवादी आन्दोलन भएन भने, माओवादी पार्टी रहेन भने महिला, दलित र जनजातिको हत्या हुनेवाला छ। यो कुरा लेखेर हुन्छ। किनभने 10 वर्षको जनयुद्धमा सामन्तसँग लड्दाखेरि यही नारा लिएर हामी गएका थियौँ, यही नारा लिएर हामी अगाडि बढेका छौँ र महिला, दलित, जनजातिले हामीलाई साथ दिएका थिए। तर अब अहिले यदि यो एजेन्डा हामीले छोड्यौँ र यो अधिकारको बारेमा हामीले छोड्यौँ र हामीले हाम्रो वर्ग परिवर्तन गऱ्यौँ भने हाम्रो भविष्य छैन। त्यस कारणले मलाई के तपाईँलाई के भन्न चाहन्छु भने शक्ति ठुलो मधेसीको पनि होला, राजावादीको पनि होला, काङ्ग्रेसको पनि होला, एमालेको होला। शक्ति जस्तो पनि हुनसक्छ, ठुलो या सानो, विचार सहितको शक्ति कसको छ भन्ने मूल्याङ्कन मुख्य कुरा हो। क्रान्तिकारी विचार कसको छ, जनपक्षीय विचार कसको छ र जनताको हितमा लड्ने विचार कसको छ भन्ने कुरा नै मुख्य हो। त्यसो भएको हुनाले माओवादी पार्टी, माओवादी विचार र माओवादी राजनीति यो देशको सर्वश्रेष्ठ विचार, राजनीति र आन्दोलन हो र यसैमा हामी उभिएका छौँ र हामी गर्व गर्छौँ। र तपाईँहरूको बिचमा आज हामी यहाँ उपस्थित हुँदा, हामी अध्यक्ष भएर उपस्थित हुँदा, हामी नेता भएर उपस्थित हुँदा म तपाईँलाई के पनि इमान्दारी साथ भन्न चाहन्छु भने नाफाको जिन्दगी लिएर आएका हौँ, हामी आत्मसमर्पण गरेर आएका होइनौँ, धोका दिएर आएका होइनौँ, नव सामन्त बनेर आएका होइनौँ। जनताको सेवा गर्दै जाने क्रममा हाम्रा सहयोगका साथीहरूको बिचमा समझदारी गरेर साथीहरूसँग हाम्रो सहकार्यको बिचमा
हामी बिचमा एक प्रकार क्रान्तिकारी साथीहरूको बिचमा हामीले छलफल गरिरहँदा हामीले कार्यविधान मात्र गरेका हौँ। कोही अध्यक्षसँग, कोही उपाध्यक्षसँग, कोही महासचिवसँग, कोही सचिव, यति कुरा हो। त्यस कारणले गर्दा पद ठुलो होइन। म यो यहाँलाई यही भन्न चाहन्छु, मुख्य कुरा पार्टी आन्दोलन र क्रान्तिलाई केन्द्रबिन्दु बनाउने कुरा ठुलो कुरा हो। भोलि जुनसुकै बेला जसले पनि नेतृत्व लिन सक्छ, केही गाह्रो होइन। तर त्यो नेतृत्व क्रान्तिकारी हुनुपर्छ, त्यो नेतृत्व जनपक्षी हुनुपर्छ र त्यो नेतृत्व भनेको सर्वहारा वर्गको ऐतिहासिक कार्यभार हुने पुरा गर्ने नेतृत्व हुनुपर्छ। र हामी यही आह्वान गर्न चाहन्छौँ। अब अभियान चलाइरहेका छौँ, देशव्यापी अभियान चलाइरहेका छौँ। अब यो पटक यो माओवादी यति जुर्माना आउनेवाला छ, तपाईँले हेर्नुहोला। हामी राजनीतिक हिसाबले त हामी अगाडि बढ्छौँ, फौजी हिसाबले पनि हामी अगाडि बढ्दैछौँ। अब जनसङ्घर्ष कार्यक्रम पनि हामी अगाडि बढाउँदैछौँ। अब फटाहारमाथि कारबाहीको प्रक्रिया अगाडि बढ्नेछ। फटाहारलाई हामी पहिला भन्नेछौँ, तैँले गरेको भ्रष्टाचार जनताको बिचमा असुल गर भनेर भन्नेवाला छौँ। त्यसपछि मानेन भने प्रहरी प्रशासन कार्यालयमा गएर उजुर गर्नेवाला छौँ। त्यसपछि भएन भने तपाईँ आदरणीय जनसमुदायको अगाडि तपाईँलाई अपिल गरेर त्यसको जग्गा कब्जा गरेर जनतालाई बाँध्ने, त्यसको सम्पत्ति कब्जा गरेर बाँध्नेवाला छ। तपाईँले एउटा याद गर्नुहोला। अब सेबोटेज गरेर पार्टीमा राख्ने होइन, चन्दा असुलेर पार्टीमा राख्ने होइन। तपाईँकै बिचमा हामी चन्दा असुलेर तपाईँकै बिचमा चन्दा तोक्नु पऱ्यो भने तपाईँकै बिचमा तोकिनेछ र तपाईँको अगाडि भनिनेछ यति चन्दा आएको छ, यति यो अवस्था भएको छ, तपाईँले भन्नुहोस् अब के गर्ने भनेर भन्नेवाला छ। र हामी यही हो। अब हाम्रो मूल उद्देश्य के हो भने दलाल पुँजीपति वर्ग जो सत्तामा छ, त्यो दलाल पुँजीपति वर्गलाई नलेखड्ने हो भने वैज्ञानिक समाजवाद आउँदैन। हामी वैज्ञानिक समाजवादको कुरा गर्ने, दलाल पुँजीपति वर्गसँग नलड्ने। हामी वैज्ञानिक समाजवादको कुरा गर्ने, नयाँ संस्कृतिको विकास नगर्ने। हामी वैज्ञानिक समाजवादको कुरा गर्ने, राष्ट्रिय अर्थनीतिको कुरा नगर्ने। हामी वैज्ञानिक समाजवादको कुरा गर्ने, जनताका जनजीविकाका राष्ट्रियता, जनतन्त्र, जनजीविकाको सवाललाई लिएर हामी अगाडि नबढ्ने भने वैज्ञानिक समाजवाद आफैमा वैज्ञानिक बन्दैन। समाजवाद त एउटा यस्तो हो कि मान्छेहरूले बनाएको एउटा व्यवस्था मात्र हो। त्यो व्यवस्था हो, त्यो व्यवस्था भनेको वैज्ञानिकहरूको हुनुपर्छ। आज हामीलाई लागिरहेको छ, आज कोरोनाको आतंक छ, तपाईँलाई थाहा छ। कोरोनाको आतंक बनाइएको हो र आज के हो भन्नुहुन्छ भने जनताको दिल दिमागमा, जनताको नजरमा जनतालाई भ्रम दिन गरेर सिन्डिकेट सिर्जना गर्नलाई कोरोनाको आतंक मचाइएको छ। आज हामी कोरोना पुँजीवादको विश्लेषण गर्दैछौँ, नयाँ प्रकारको विश्लेषण हामी गर्दैछौँ। कम मर्ने बढी मरासन्न बनाउने, जो पुँजीवाद योभन्दा अगाडि गरेको, कम मर्ने बढी मरासन्न बनाउने, अन्तर्राष्ट्रिय स्तरमा सङ्कटकाल लगाउने, त्यसपछि व्यक्तिलाई समाजबाट अलग गराउने, त्यसपछि तपाईँको चाहिँ सामाजिक सांस्कृतिक मूल्य मान्यतामा प्रहार गर्ने, जिउँदो जन्ती जान्न पाउने, मर्दा मलामी जान्न पाउने। आज जुन प्रकारको चाहिँ पुँजीवाद, नयाँ प्रकारको चाहिँ अस्त्र लिएर आइरहेको छ, यसलाई हामीले कोरोना पुँजीवाद भनेर भन्नुपर्छ। र हामी यसको विकल्पमा अब हामी समाजवादी विश्व व्यवस्थाको परिकल्पना गरेर हामी अगाडि बढ्नुपर्छ। तपाईँलाई थाहा छ, आज अमेरिकामा स्वयं पुँजीवादको आवश्यकता अब रहेन, समाजवादको आवश्यकता खटिरहेको महसुस गरिरहेका छ। संविधान, अमेरिकाको संविधान दोस्रो संशोधनले सबैले चाहिँ हतियार राख्न पाउने नीति बनाएको थियो। अहिले जो वाइडेन जो जितिसकेपछि कसैले पनि हतियार राख्न नपाउने नीति लागू गर्दैछ। आज अमेरिका असंस्कृत छ, अमेरिकाको संसदमा चाहिँ धावा बोलिएको छ, पुँजीवाद असफल गइरहेको छ। त्यसो भएर हामीलाई के लाग्छ भने अब नेपालको भू राजनीतिलाई हेर्दा चीन र भारतको जो भू राजनीतिक अवस्था छ, नेपालमा कुनै समस्या हुनेवाला छैन र हामीले हाम्रो खुट्टामा उभिनुपर्छ। र एकपल्ट म तपाईँलाई भन्न चाहन्छु, अब यो देशमा रहेको 60% 62% जो प्रकारको कम्युनिस्टहरू छन्, त्यसलाई तपाईँ हामीले होल्ड गरेर राख्न सक्नुपर्छ। कम्युनिस्टको प्रत्यक्षमा पाएको प्रतिशतको हिसाबले म तपाईँलाई यहाँ केही कुरा राख्न चाहन्छु। 2015 सालमा 7.2 मत प्राप्त गरेको रहेछ भने 2048 सालमा 36% प्राप्त गरेको रहेछ। 51 मा 34, 56 मा 39, 64 मा 61, 70 मा 44 र 74 मा 62। कम्युनिस्ट यसरी उकालो लागिरहेको छ भने काङ्ग्रेसको स्थिति के रहेछ भने 2015 मा 109 सिटमा 73 मात्र ल्यायो, 67% त्यति बेला आयो रहेछ भने 48 मा 54,
51मा 41, 56मा 53, 64मा 15, 70मा 46 र 74मा 14% आएको छ। त्यसकारण अब यो देशको कम्युनिस्ट शक्तिहरू, कम्युनिस्ट क्रान्तिकारी पन्थीहरूलाई, कम्युनिस्ट जनतालाई एकपल्ट फेरि आह्वान गर्नुपर्छ र हामी असली कम्युनिस्ट हामी हौँ, क्रान्तिकारी कम्युनिस्ट हामी हौँ र हामी तपाईँहरूलाई नेतृत्व गर्छौँ भन्ने कुरालाई आह्वान गर्नुपर्छ। काँचो माटो अहिले जो प्रकारको क्रमभङ्ग भइरहेको छ, यति बेला यो क्रमभङ्गलाई चाहिँ हामीले के गर्नुपर्छ भने क्रान्तिकारीपनमा ढाल्नुपर्छ र हामी यही आह्वान गर्छौँ। पहिलो कुरा माओवादी शक्तिलाई एक ठाउँमा ल्याउँछौँ, त्यसपछि बाँकी क्रान्तिकारी कम्युनिस्ट शक्तिलाई एक ठाउँमा ल्याएर यो देशमा हामी सरकार मात्र होइन, सरकार त कुरै नगर्नुहोस्, सरकार त हाम्रो हातमा आयो, सत्ता हाम्रो हातमा ल्याउने रणनीतिका साथ हामी अगाडि बढ्छौँ र अब हामी जो तपाईँको अगाडि आश्वासन गरिएको थियो 2/3 बहुमत भएका एमाले र माओवादी सम्मिलित केपी र प्रचण्डको जो प्रकारको पार्टी अब यो देशमा ठुलै प्रकारको परिवर्तन गर्छ। अब अरू माओवादी सानातिना माओवादीको काम छैन भन्ने गरिन्थ्यो। आज एमाले कुन साइजमा एमाले अब विभाजित हुँदैछ। प्रचण्ड माओवादी जाने बित्तिकै प्रचण्ड सिद्धिने जो माओवादी हुने प्रचण्ड जाने बित्तिकै माओवादी सिद्धियो भन्ने जो प्रकारको थियो, आज प्रचण्ड आफै सिद्धिँदैछ। त्यस कारणले एकपटक क्रान्तिकारी कम्युनिस्टको हातमा यो देशमा कम्युनिस्ट आन्दोलन अगाडि बढाउनु पर्ने बाध्यता रहेको छ। अब म धेरै कुरा यहाँहरूको बिचमा राख्दैन, किन लामो टाढाबाट तपाईँहरू आउनुभएको छ, कोलपुरबाट आउनुभएको छ, तपाईँहरू बागबर्दियाबाट आउनुभएको छ, बडी पाकलबाट आउनुभएको छ, बाँसगाडीबाट आउनुभएको छ, जयसपुरबाट, बाबुगाउँबाट, खोकैलाबाट, पर्सपुरबाट, लद्दाखबाट, कोलपुरबाट, तोलावा गाउँपालिकाबाट, जहाँबाट आउनुभएको छ, कैलालीबाट तपाईँ सबै आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई म अनुरोध गर्न चाहन्छु, फेरि हामी तपाईँहरूको यो आजको दिनभरिको दुःख कष्टलाई तपाईँले हामीलाई क्षमा दिनुहोला। हामीले तपाईँलाई अनुरोध गरेर यहाँ ल्यायौँ र हामी आह्वान गऱ्यौँ र एकपटक फेरि तपाईँहरूको बिचमा के नयाँ नारा, नयाँ एजेन्डा र नयाँ नेतृत्व लिएर हामी यहाँ किन आउँदैछौँ भने एकपटक फेरि अन्तिम आन्दोलनको तयारी गर्नुपर्ने छ र अन्तिम आन्दोलनको तयारीको लागि क्रान्तिकारी जनताले नै साथ दिनुपर्ने छ र क्रान्तिकारी सत्ता स्थापनाको लागि रक्षा गरिरहनु भएको छ, राष्ट्रियताको रक्षा गरिरहनु भएको छ, सीमाको रक्षा गरिरहनु भएको छ। म फेरि पनि पार्टीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट धन्यवाद दिन चाहन्छु। जस्तै उदाहरणको निमित्त हाम्रो बाकर अली सर जो भद्र हुनुहुन्छ, जो इन्टेलिजेन्ट हुनुहुन्छ, उहाँको नेतृत्वमा सँगै सुकैलाल वर्माको नेतृत्वमा लगायतका मैले नाम नजानेका बाँका साथीहरूको नेतृत्वमा अब नेकपा माओवादी केन्द्र यहाँ स्थापित हुनेछ। यहाँ पुराना नेकपा माओवादीहरू भनाउँदाहरूलाई एउटा देश दिनका लागि, एउटा मुक्का दिनको लागि, नेपाली कङ्ग्रेस जस्तो पार्टीलाई मुक्का दिनको लागि अब बाँका जिल्लामा मलाई लाग्छ यो शक्ति तयार भएको छ। त्यसको निमित्त उहाँहरूले गर्नुभएको योगदान, आज हामीलाई देखाउनु भएको जुन एउटा नमुना र हामीलाई पार्नु भएको प्रभावका निमित्तमा उहाँहरू दुईजना लगायत नाम नजानेका साथी बाँका साथीहरूलाई म धन्यवाद दिन चाहन्छु र कलाकार भाइ बहिनीलाई धन्यवाद दिन चाहन्छु र मिडियाका साथीहरूलाई धन्यवाद दिन चाहन्छु। आदरणीय जनसमुदाय, यहाँहरूलाई लागेको होला माओवादी पार्टी, माओवादी केन्द्र के हो। म यहाँहरूलाई दाबीका साथ भन्न चाहन्छु, माओवादी केन्द्र त्यस्तो त्यो पार्टी हो जुन पार्टीले 42 सालदेखि 46 सालसम्म नेपाली जनताको विषयमा, नेपाली जनताको विकासको विषयमा, उन्नतिको विषयमा, प्रगतिको विषयमा छलफल चलाएको छ र निष्कर्षमा पुगेको छ। यो देशको जनताको विकासको बाधक, यो देशको जनताको प्रगतिको बाधक, यो देशको जनताको उन्नतिको बाधक, यो देशको सामन्तवादको नाइके राष्ट्रसत्ता हो भन्ने हामी त्यो निष्कर्षमा पुगेका थियौँ। त्यो निष्कर्षको निचोड र सुरुवात हामीले 52 साल फागुन 1 गतेबाट सुरु गरेका थियौँ र मलाई लाग्छ म दाबीका साथ भन्न सक्छु, फागुन 1 गते जनयुद्ध सुरु हुँदै थियो। म माघ 29 गते भूमिगत भएको थिएँ र मलाई लाग्छ यो नेपाल राणा शासनदेखि पञ्चायती व्यवस्थासम्म, कङ्ग्रेसी शासनसम्म आउँदा
यो देशका जनतालाई कजियाएर खाने वर्गहरू, यो देशका जनतालाई डाँडी खाने वर्गहरू, यो देशका जनतालाई छोई खाने वर्गहरू, यो देशका जनतालाई शोषण गरी खाने कुलीन वर्गका मान्छेहरूलाई, ती सामन्तहरूलाई, ती मुखियाहरूलाई, ती जिम्मेदारहरूलाई, त्यसको लागि राष्ट्रलाई राजालाई हामीले समाप्त पारेका छौँ। आदरणीय जनसमुदाय, हामीलाई लाग्छ, हामीले सोचेका थियौँ संविधान सभाको निर्वाचनपछि नेपाली जनताका बीचका 3टा समस्याहरू हल हुनेछन्। हामीले पार्टीभित्र कुरा चलाएका थियौँ। हाम्रो नौलो जनवादी क्रान्ति सफल भएपछि अथवा हाम्रो क्रान्ति सफल भएपछि नेपाली जनतालाई दिने चिज के हो, नेपाली जनताले पाउने चिज के हो, यही कुरो हामीले हाम्रो त्यति बेलाका तत्कालीन नेतृत्वलाई प्रचण्ड मण्डलीलाई हामीले सोधेका थियौँ। उहाँहरूले भन्नुभएको थियो नेपाली जनताका समस्या भनेका पहिलो समस्या भनेको रोजगारको ग्यारेन्टी हो, दोस्रो समस्या भनेको स्वास्थ्यको ग्यारेन्टी हो, तेस्रो समस्या भनेको शिक्षाको ग्यारेन्टी हो। हाम्रो क्रान्ति यदि सफल भयो भने, हामी सत्तामा पुग्यौँ भने, हाम्रो भने जस्तो भयो भने हामी 3टा कुराको ग्यारेन्टी गर्छौँ उहाँहरूले भन्नुभएको थियो र हामी कम्मर कसेर लागेका थियौँ। आदरणीय जनसमुदाय, नेपाली जनताहरूलाई 13,000 हाम्रा मात्रै हाम्रा पार्टीका हुनार योद्धाहरूको रगत भएको छ। हामी ती शहीद परिवारलाई के जवाब दिउँ, हामी ती अपाङ्गहरूलाई के जवाब दिउँ, हामी ती घाइतेहरूलाई के जवाब दिउँ? हामीसँग जवाब दिने ठाउँ छैन। किनभने जवाब दिनुपर्ने बाबुराम भट्टराईले हो, जवाब दिनुपर्ने प्रचण्ड पुष्पकमल दाहालले हो, जवाब दिनुपर्ने मोहन वैद्य किरणले हो, जवाब दिनुपर्ने रामबाबु थापा बादलले हो, जवाब दिनुपर्ने अहिलेको सभामुख अग्नि प्रसाद सापकोटाले हो। तर उहाँहरू गैर जिम्मेवार ढङ्गले हिँडिरहनु भएको छ। जवाब कसले दिने? कसैले जवाब दिनुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यसै अनुरूप त्यही कारणले हामीले कर्णजित बुढाथोकीको नेतृत्वमा प्रचण्डले मारेर गएको, समाप्त पारेको, मारेर गएको माओवादी केन्द्रलाई हामीले जीवनदान दिएर कर्णजित बुढाथोकीको नेतृत्वमा हामीले यसलाई बचाएका छौँ र हामी अगाडि बढिरहेका छौँ। आदरणीय जनसमुदाय, पूर्वका साथीहरूले भन्नुभयो लडाइँ त्यहाँसम्म चल्छ जब वर्गहरू रहन्छन्, जब यो देशमा 2-3 वर्ग रहन्छन् तबसम्म नेपाली जनता लडिरहनेछ। लड्नुपर्छ, यो अनिवार्य शर्त हो, यो विज्ञानको नियम हो, यो द्वन्द्ववादको नियम हो, यो साँचो हो, यो यथार्थ हो। त्यसकारण बाकरालीलाई र सुदूरपश्चिम प्रदेश र मध्यपश्चिम प्रदेश र पश्चिम कमान र मध्य कमानमा कार्यरत पार्टीका जिम्मा नेता कमरेडहरू र वैश्य नेपालका केन्द्रीय उपाध्यक्ष, महिला अखिल नेपाल महिला सङ्घ क्रान्तिकारीका केन्द्रीय महासचिव र सुकुमारी सङ्घका केन्द्रीय संयोजक कमलराज कुमार लगायत तपाईँ सबै र यो विभिन्न प्रेरणाको बिचबाट पनि नेकपा माओवादी केन्द्रको केन्द्रीय अध्यक्ष तथा आजको प्रमुख अतिथि कमरेड कर्णजित बुढाथोकी र पार्टीका केन्द्रीय उपाध्यक्ष कमरेड रमना ढकाल लगायत पार्टीका केन्द्रीय सचिव कमरेड अरुण घिसिङ र क्रान्तिकारी जनपरिषद महासभाका नेतृत्वहरूले तपाईँको माझमा के कुरा राख्दै हुनुहुन्छ त्यसको आशा अपेक्षाका साथ तपाईँ उपस्थिति आदरणीय न्यायप्रेमी जनसमुदाय तथा दाजुभाइ दिदीबहिनीहरू, पत्रकार मित्रहरू र सबैमा हाम्रो कर्मचारी पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र केन्द्रीय कार्यालय तथा व्यक्तिगत तर्फबाट स्वीकार्य क्रान्तिकारी अभिवादन। हामी तपाईँहरूको माझमा धेरै चाहिँ विषयवस्तु राख्ने पक्षमा छैनौँ, किन हाम्रो पार्टीका आदरणीय अध्यक्ष र उपाध्यक्ष कमरेडहरूको उपस्थित भइसकेपछि तपाईँहरूको माझमा हामीले धेरै कुरा राख्न हामी सहमत छैनौँ र तपाईँहरूको माझमा हाम्रो पार्टीका आदरणीय अध्यक्ष र उपाध्यक्ष कमरेड मार्फत तपाईँहरूको माझमा हामी कुरा पुर्याउन चाहन्छौँ। त्यसैले म थोरै विषयवस्तु तपाईँहरूको माझमा प्रस्तुत गरिराखेको छु। समुदायहरू तथा दाजुभाइ दिदीबहिनीहरू, आज नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र कर्णजित बुढाथोकी नेतृत्वको पार्टी आज इतिहासका यस्तै पढ्नको जवाब दिने ठाउँमा आइपुगेको छ र इतिहासका यस्तै पढ्नको जवाब दिने ठाउँमा आइपुग्यो भन्ने कुरा तपाईँ पार्टी प्रदेश कमरेडहरूले देखेको यो होइन, देखिराख्नु भएको छ। यो कोरोनाको बिचमा, लकडाउनको बिचमा पनि यो ठुलो जनसागरले बताइराखेको छ कि अब यो राष्ट्रमा कर्णजित बुढाथोकी नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले राष्ट्रिय राजनीति नेतृत्व गर्छ भन्ने कुरा साबित भएको छ र यो साबित भएको कुरालाई हाम्रो
पार्टी नेकपा माओवादी केन्द्र तपाईँलाई थाहा छ आदरणीय न्यायपीठ जनसमुदायहरू तथा दाजुभाइ दिदीबहिनीहरू र आज चाहिँ तपाईँहरूले भुकिराख्नु भएको छ एउटा पीडा भन्छन् शासकहरूले भनिराखेका छन् कि राष्ट्र मुक्त भइसक्यो, शासकहरूले भनिराखेका छन् कि यो देशमा वैज्ञानिक समाजवादको अभ्यास भइसक्यो। तर नेपाल यो राष्ट्र जहाँको त्यही छ बन्द भएर सर्वहारा वर्गको मुक्तिको निम्ति आफ्नो बाँकी समय, जीवनको बाँकी समय माओवादी केन्द्रको विचारधारा, राजनीति, वैचारिक विचारधाराको हतियार मार्फत आफू अगाडि बढ्ने प्रतिबद्धता जाहेर गरेर हाम्रो पार्टीमा प्रवेश गर्नेहरूको नाम वाचन गरेर वाचन गरिदिन हुन हाम्रो मुस्लिम राष्ट्रिय मुक्ति मोर्चाका केन्द्रीय अध्यक्ष, पार्टीको केन्द्रीय सदस्य उनका कभी खत्म न किया जाए, क्योंकि माओवादी खत्म हुआ तो देश में समझो एक नया राजा तैयार किया जाता है। उस नया राजा के अवशेष जो यहाँ के प्रधानमंत्री इस समय ओली जी हैं उनके ऊपर है, और हमारे जो पूर्व नेता है, जो भगौड़ा नेता है प्रचंड जी जैसे हैं। इतना आप लोगों से आज छोटकड़ी में बात रखने के मौका दिया गया है। कैसे और हमारे वरिष्ठ नेतागण हैं, ये तो ऐतिहासिक बात बहुत बड़ी है। इतना कह के आप लोगों से विदा करनी थे। लाल सलाम। आदरणीय जनसमुदायहरू, इतिहासको यो कालखण्डमा हामीले भोग्दै आयौँ र हेर्दै आयौँ जुन बेला मानव जातिको उदयसँगै विभिन्न खालका उत्पीडनहरू खेप्दै आज यो ठाउँसम्म आइपुग्दा नेपालमा थुप्रै खालको शासन व्यवस्थाहरूलाई अन्त्य गर्दै र नयाँ खालको चाहिँ शासन व्यवस्थाहरूको उदय भएको सायद तपाईँ हामीले बेहोरिरहेको घटनाक्रमहरू हाम्रो सामु छतछुल्ल छन्। पृथ्वीनारायण शाहले नेपालको एकीकरण गरे पश्चातका घटनाक्रमहरू हेर्ने हो भने त्यो बिचमा भएका उत्पीडनहरू कयौँ छन्। त्यो सँगै 104 वर्ष जहानी राणा शासनको उदय पछाडिका घटनाक्रमहरू हेर्ने हो भने अझ गम्भीर प्रकृतिका घटनाहरू हाम्रो सामु छतछुल्ल छन्। त्यो सँगै 30 वर्ष लामो जहानी राणा शासन, 30 वर्ष कालराती जो पञ्चायती व्यवस्थाको इतिहास हामीले हेर्ने हो भने नेपालका उत्पीडित वर्गले खेपेका कयौँ उत्पीडनहरू हाम्रो सामु छतछुल्ल छन्। यो सायद तपाईँ हामीले इतिहासका पानाहरूमा र कयौँ अहिले पनि जीवित व्यक्तिहरूले त्यो भोगेको इतिहासहरू हामीले प्रशस्त मात्रामा हामी देख्छौँ। यी विविध खालका उत्पीडनका विरुद्धमा 52 साल फागुन 1 गतेदेखि सुरु भएको 10 वर्षे माओवादी जनयुद्ध र जनयुद्धले उब्जाएका प्रश्नहरू र त्योभन्दा अगाडि देखेका घटनाहरूलाई हेर्ने हो भने नेपालको इतिहासको कालखण्डमा उत्पीडनको सीमाहरू, उत्पीडनको रूपरेखाहरू धेरै भेट्यौँ र ती उत्पीडनको विरुद्धमा 10 वर्ष जनयुद्ध चल्यो र जनयुद्धले उब्जाएका विभिन्न खालका मुद्दाहरूलाई समाधान गर्नेतिर हामी अग्रसर रहिरहँदा प्रचण्डले जुन खालको नेतृत्व गरेर 10 वर्षसम्म चलेको जनयुद्ध र त्योभन्दा पछाडिको 19 दिने जनआन्दोलन र आन्दोलनबाट प्राप्त गरेका उपलब्धिहरूसँग हामीले हेरिरह्यो भने आम उत्पीडित वर्गले ती उत्पीडनहरूलाई सहजमा हामीले हेरिरहँदा त्यो उत्पीडनहरूलाई सहजीकरण गर्न सकेनौँ र यो नहुँदा ती उत्पीडनहरू अझ पनि ज्वलन्त रूपमा चाहिँ देखा परिरहँदा र प्रचण्डले गरेका कमी कमजोरीसँग हेरिरहँदा पूर्ण तपाईँ हामी उत्पीडन भएका हजार तारा झर्दा पनि नअस्ताउने जुनसँग झुपडीमा आशा झर्दै उदाएको घामसँग तप्त सन्तप्त यस धरतीको छातीमा हामी सयौं पल्ट रोएर हाँस्यौं अनि सयौं पल्ट हाँसेर रोयौं। हामी लड्दा लड्दै जीवनमा मरेर बाँच्यौं र त सपना साँच्यौं। तिनै सपनाहरू साच्नको लागि हामी निरन्तर बाँचिरह्यौं। आज हामी माओवादी केन्द्र, साँचो माओवादी केन्द्र जो हामी छौँ, त्यसले गर्दा मैले तपाईँलाई अघि नै सुरुवातकै क्रममा मैले भनेका थियौँ, क्रान्तिकारी माओवादीहरू, माओवादी केन्द्र भनेको प्रचण्ड समूह होइन, कर्णजित बुढाथोकी नेतृत्व समूह हो भनेर तपाईँहरू प्रचारित गर्नका निम्ति यहाँ आउनुभयो, सुनेर जानुभयो, तपाईँले त्यही भनेर प्रचार गर्नुहुन्छ भनेर मैले अघि नै भने प्रचण्डको नेतृत्वमा हामीले जनयुद्ध गऱ्यौँ। हामी जनयुद्धका सिपाही भयौँ।
आज प्रचण्ड जस्ता मान्छेहरू भ्रष्टाचार भएका छन्, कमिसनको खोलमा उभिएका छन्, दलाल तथा नोकरसाही पुँजीवादको पक्ष पोषण गरिरहेका छन्। सुकुम्बासी समस्या हल भएका छैनन्, दलित समस्या हल भएका छैनन्, महिला समस्या हल भएका छैनन्। आज दिनानुदिन महिला दिदीबहिनीहरू वञ्चित भएका छन्, दलितहरू छुवाछुतको भेदभावमा परिरहेका छन्। त्यसैले हामीले भन्छौँ अब यो देशमा नेकपा माओवादी केन्द्र कमरेड कमलजीत बुढाथोकीको नेतृत्वको माओवादी केन्द्रले नेतृत्व गर्छ। नेपालमा अझै यो दलाल पुँजीवादका विरुद्धमा एकचोटि बन्दुक उठाएर यो व्यवस्था अन्त्य गर्न सकिँदैन। त्यसैले हामीले नेपालमा चाहेको समाजवादी व्यवस्था, नेपालमा समाजवादी व्यवस्था भनेको हामीले सबै जनताले राम्रो खान पाउन्, सबै जनता राम्रो कपडा लाउन पाउन्, सबै जनता सुखी सुविधाहरू भोगिन पाउन्। आज दलालहरूले आज देशमा करोडको गाडी चढ्छ, तर यो गरिब जनताहरूले आज एक छाक खानको लागि धाउ छ। आज दलालहरूले आज आलिशान मलमा छन्, तर गरिब जनताहरू सुकुम्बासी छाब्रोमा कहिले बर्खाको बाढीले, कहिले चैत पैसाको हुरीले, तर ती साना छाब्राहरू उडाइरहेको। तर हामीले भन्छौँ समाजवादी व्यवस्थाको लागि अब हामी एकजुट हुनैपर्छ, अर्को क्रान्ति गर्नैपर्छ। जो क्रान्तिको नेतृत्व हामीले गर्छौँ, हामी युवाले गर्छौँ। यो देश युवाहरूको हो। अब पुरानाहरू अब उनीहरूको गति छैन, अब नयाँ पुस्ताहरू जुझारो भएर अगाडि बढ्नुपर्छ। अहिले जातीय क्षेत्रीय लिङ्गीय समुदायहरूका अधिकार सुनिश्चित छैनन्। आज दलितहरूलाई विशेष अधिकार भनेको छ, महिलाहरूलाई विशेष अधिकार भनेको छ, मुस्लिम समुदायलाई विशेष अधिकार भनेको छ। तर विशेष अधिकारको नाममा आज निश्चित कुनै राजनीतिक पार्टीका नेताका आसेपासे चाकरी गर्ने उहाँलाई निश्चित पकेटको मान्छे बनाएका छन्। त्यसका विरुद्धको सङ्घर्ष हामी गर्नै पर्छ। नेपालमा नयाँ संविधान जारी भएको छ, तर नयाँ संविधानमा न उत्तरी समुदायको हितमा छ, न उत्तरी समुदायले संविधानलाई सदुपयोग गर्न पाएको छ। आज हामी भन्छौँ 2072 संविधान जारी हो नेपालमा, तर त्यो संविधानले कुनै पनि समुदायको लागि, दलालहरूको लागि त त्यो संविधान उपयुक्त छ, तर उत्पीडित जनता, उत्पीडित भूगोल पछि परेको समुदायहरूको लागि यो संविधान हामीलाई जरुरी छैन। किनभने त्यो सामन्तहरूको लागि पक्षपोषण गरिरहेको छ, त्यो सामन्तको सेवा गरिरहेको छ, तर गरिबहरूको लागि सेवा गरेको छैन। तर हामीले भनेका छौँ गरिब जनताको लागि सेवा गर्ने संविधानको लडाइँ लड्नुपर्छ र गरिब जनताको लागि आशा र भरोसामा रहेर अगाडि बढ्ने पार्टीको नेतृत्व चाहिएको छ। आज जताततै सुकुम्बासी समस्या देखा परेका छन्, तर राज्य सत्ताका पावरमा भएका नेताहरूले आफ्नो मन पनि गरिरहेका छन्। त्यसैले हामीले भन्छौँ अब यो देशमा हामी हाम्रै खालको सत्ता चलाउँछौँ, अब हामी हाम्रै खालको न्याय प्रणाली गर्छौँ। आज दलालहरूले धेरै मान्छेहरूलाई लुटेका छन्, त्यसैले लुटेका छन्, जिउँदै लुटेका छन्, हेर्दा हेर्दै लुटेका छन्। जसरी पकेट माराले सँगै बसेको मान्छेको पैसा चोर्छ, तर दलालहरूले हक्का हक्की लुटेका छन्। त्यसैले हामी भन्छौँ अब हामी फेर दिँदैछौँ। अब हामीले भन्यौँ पश्चिम रुकुममा दलितहरूको नरसंहार भयो, पश्चिम रुकुममा अन्तर्जातीय विवाहका कारणले गर्दा दलितमाथि नरसंहार भयो। त्यो सोधी घटना भयो। जो महिलामाथि जो बजारमा चाहिँ के अरे जो बलात्कृत भए विद्यार्थी बहिनी, यस्ता यस्ता घटनाले आज यो केपी ओली सरकार आज दलालहरूको एउटा सेवा गर्ने नाइके बनेको छ। त्यसैले आदरणीय जनसमुदायहरू यो लुम्बिनी प्रदेशको यो जनसभाबाट हामी के उद्देश गर्दैछौँ भने नेकपा माओवादी केन्द्र कमरेड कमलजीत बुढाथोकी, कमरेड सुशील उहाँले नेतृत्वमा रहेको नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले यो देशको जवाबदारी र जिम्मेवारीपूर्वक काम गर्नेछ भन्ने हामीले
सोचेका छौँ र हामी लाग्छौँ। त्यसैले गर्दा यहाँ उपस्थित जनसमुदायहरू यो जो वैशाखको तन्त्रपुर घाममा जो तपाईँहरू हाम्रो कार्यक्रममा उपस्थिति दिनुभयो, जो सुर्खेतबाट, जो कैलाली कञ्चनपुरबाट, जो पूर्वी नवलपरासी रूपन्देहीबाट साथीहरू आउनुभएको छ र बाँके बर्दिएका विशेष यहाँ हाम्रा मधेसी मुस्लिम सबै समुदायहरूको जमघट भएको छ। यसले उत्पीडित समुदायको नेतृत्वदायी भूमिकाको लागि हामीलाई मद्दत पुग्नेछ भन्ने कुरा राख्दै र हामी हाम्रा पार्टीको विचार र योजना हाम्रा पार्टीका अध्यक्ष, वरिष्ठ नेता, उपाध्यक्ष, महासचिव कमरेडले लगायतका कमरेडले राख्नुहुनेछ र समग्र अझै पनि हाम्रो कर्णाली प्रदेश उत्पीडनमा छ। हुम्ला, जुम्ला, कालीकोट, डोल्पा, जाजरकोट, पश्चिम रुकु, सल्यान, सुर्खेत लगायतका जिल्लाहरूमा अझै पनि भौगोलिक उत्पीडनका विरुद्ध हामी सङ्घर्ष गर्छौं र भौगोलिक रूपमा आज हुम्लामा गाडी पुग्न सकेको छैन। आज हुम्लामा एकजना हुम्ली जनता आउनको लागि 10,000 रुपियाँ खर्च गर्नुपर्छ। यो राज्यको सौतेनी व्यापारका विरुद्धमा पनि कर्णाली प्रदेशले आफ्नो आवाज उठाउनेछ भन्ने कुरा राख्दै अब प्रदेशको आयोजनामा हामीले बाँकेको ऐतिहासिक भूमिमा जुन कार्यक्रम गर्दैछौँ, यस कार्यक्रमका अध्यक्ष कमरेड, सभापति, हाम्रो पार्टी त्यो शहीदहरूको रगतको इतिहास लेखिएको धेरै ठुलो त्याग र बलिदानबाट जन्मेको पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका सर्वदय केन्द्रीय अध्यक्षज्यू, त्यसपछि सुदूरपश्चिमबाट गर्जिरहनुभएका हाम्रो पार्टीका केन्द्रीय उपाध्यक्ष सर्वदय कमरेड र हाम्रो पार्टीका महासचिव कमरेड नरेश साई, हाम्रो पार्टीका सचिव कमरेड अरुण घिसिङ, हाम्रो पार्टीका जनसरकारका महासचिव कमरेड धर्मराज, हाम्रो कार्यक्रमलाई अगाडि बढाइरहनुभएका, सञ्चालन गरिरहनुभएका हाम्रो पार्टीका स्थायी समिति सदस्य, आज कार्यक्रम पनि सञ्चालन गरिरहनु भएको व्यक्ति, दलितहरूको 98 लाख दलितहरूको नेतृत्व गरिरहनु भएको कमरेड सञ्चालक, यहाँ हाम्रो पार्टीका पोलिट ब्युरो सदस्य कमिटीहरू, केन्द्रीय समितिका सदस्य कमिटीहरू, जिल्ला कमिटीका सदस्य कमिटीहरू, वाइसिएलका जिल्ला कमिटीका अध्यक्ष, प्रदेशका सम्पूर्ण हामीले दाइ गुमाएका छौँ, भाइ गुमाएका छौँ, छोरा गुमाएका छौँ, आमाले छोरा गुमाएका छन्, छोराले बाउ गुमाएका छन्। तर तिनी टुहुरा बच्चाहरू अलपत्र छन्। तिनी जनयुद्ध लड्ने हुनेहार जनसेनाहरू आज अलपत्र छन्। तिनी घाइतेहरू अलपत्र छन्। तर त्यो प्रचण्डको टिममा गएका केही जनयुद्धका गद्दारहरू, जसले आज जनयुद्धलाई धोका दिने धोकेबाजहरू मोज मस्ती गरिरहेका छन्। हेर्नुहोस्, ती टुहुरा बालकहरू आज ती शहीदका छोराछोरीहरूले यसरी सोध्छन्, मम्मी हाम्रो बुवा कहाँ हुनुहुन्छ? त्यति बेला ती आमाले रुँदै भन्छन्, बाबु तिम्रो बुवा त जनयुद्धमा मरिसक्नुभयो। अब मम्मी हामी के खाने, हामी कसरी पढ्ने, हाम्रो त बुवा हुनुहुन्न, आमा हुनुहुन्न, हाम्रो आफन्त छैन भनेर उनी बच्चाहरू बोलिरहँदा ती हाँसिरहेका प्रचण्डहरूलाई एकचोटि पनि लाज लागेन होला। आदरणीय जनसमुदायहरू, ती जनमुक्ति सेनाहरू जसले गणतन्त्र ल्याए, जसले गणतन्त्रको लागि बलिदान गरे, आज गोली छर्राहरू छातीमा गोली थापेर लडेका ती घाइतेहरू, ती जनमुक्ति सेनाहरू विदेशको गल्ली गल्लीमा गएर काम गरिरहेका छन्, चौकीदारी गरिरहेका छन्, जुठा भाडा माझिरहेका छन्। ती बच्चा पाल्नको लागि, आफू जिउनको लागि असाध्यै ठुलो पीडादायक जिन्दगी जिइरहेका छन्। आदरणीय न्यायप्रेमी जनसमुदायहरू, तिनी गद्दारहरूका विरुद्ध अब हाम्रो पार्टीले कुन दिन कुन समय तिनीहरूको कन्सर्टमा हान्नुपर्छ, कसरी लड्नुपर्छ,
जनता जोड्नुपर्छ, जनतालाई शान्तिपूर्ण ढङ्गले आवाज बुलन्द गर्नुपर्छ र महान जनविद्रोहको माध्यमबाट जसरी अगाडि बढ्ने हाम्रो पार्टीले योजना लगिराखेको छ। हेर्नुहोस्, आज तिनी बेइमानहरू, तिनी फटाहरू आज अपराधीहरूलाई जेलमा पर्दा अपराधीलाई छुटाउन जान्छन्, निर्दोषहरूलाई त्यही जेलमा छोडाउन चाहन्छन्। हेर्नुहोस्, एउटा वर्गमाथि अर्को वर्गले गरेको दमन, तपाईँले अघि एउटा कमेन्टले भन्नुभयो, देशभरि विभिन्न खालका भेदभावहरू भइरहेका छन्, अन्याय छ। यहाँ मधेसी समुदायमाथि दमन गरिएको छ, मुस्लिम समुदायमाथि दमन गरिएको छ, दलित समुदायमाथि दमन गरिएको छ। यहाँ महिला दिदीबहिनीहरूमाथि अर्को खालको एउटा अन्याय थुपारिँदैछ। त्यो सामाजिक घटनाहरूप्रति, देशको विकासप्रति, यो राज्य दिनप्रति परनिर्भर भइरहेको छ। हामी विदेशीहरूको सामान किन्ने एउटा व्यापारी, एउटा ग्राहकको रूपमा छौँ। हाम्रो देशमा गाडी बन्दैन, हाम्रो देशमा मल उत्पादन हुँदैन, हाम्रो देशमा कुनै सामान बन्दैन, एउटा सियोसम्म पनि बन्दैन। तर सुखी नेपाली, समृद्ध नेपालको नारा दिने गद्दारहरू के हो त्यो भनेको? त्यसको अर्थ देऊ, त्यसको प्रमाण के हो हामी दिन्छौँ। हाम्रो देशमा सबै चिज निकाल्न सक्छ कि सक्दैन? जालकोटमा त्यो फलामको पहाड छ, हामी फलामहरू इन्डियाबाट लिएर घर बनाइरहेका छौँ, गाडी बनाइरहेका सय चिजहरू इन्डियाबाट आउँछ, विदेशीहरूको सामान छ। हाम्रै देशको फलाम प्रशोधन गरेर यहीँ गाडी बनेको भए विदेशीहरूको गाडी असाध्यै महँगोमा हामीले किन्नु परेको थिएन। त्यसैले आदरणीय न्यायप्रेमी जनसमुदायहरू, हामी जुन ढङ्गले गद्दारहरूका विरुद्ध लड्दैछौँ र हाम्रो पार्टी लड्दैछ, हामीले अब घोषणा गर्नुपर्छ। हेर्नुहोस्, हामीसँग एउटा निवेदन परेको छ। बाँकेमा एउटा सहकारी छ, त्यो सहकारीका सेयर होल्डरहरू, त्यसका पदाधिकारीहरू जो थिए, तिनी सेयर सदस्यहरूलाई अलपत्र पारेर लुटिरहेका छन्। तिनीहरूलाई जेलमा कोचेको छ, तर तिनीलाई छुटाउनको लागि गृहमन्त्री लगाएका छन्। माथि न्यायाधीशहरू सारा किनिएका छन्, तर त्यो जनताको पैसा कसरी रिटर्न गर्ने? त्यो जनताको पैसाको बेल लाग्छ कि लाग्दैन? तिनी गद्दारहरूले ठाउँ ठाउँमा जमिन किनेका छन्। आदरणीय न्यायप्रेमी जनसमुदायहरू, त्यो सहकारीका मान्छेहरू हिजो दिनमै हुँदा तिनी महापुरुषहरू भइरहेको देख्दा मलाई पनि त्यस्तै लागिरहेको थियो। हेर्नुहोस्, हामी जनताको एजेन्डामा बोलिरहँदा, हामी जनताको विषयमा बोलिरहँदा 4 जनाले आत्महत्या गरिसके। त्यो सहकारीका सेयर होल्डरहरू आज खान पाइरहेका छैनन्। यति ठुलो तटपाईमा छन्, तर यहाँको न्याय प्रशासनले सिडिओलाई म प्रश्न सोध्दैछु आज सार्वजनिक कार्यक्रम मार्फत। सिडिओ, तिमीले जवाब देऊ। अदालतको न्यायाधीश, तिमीले जवाब देऊ। हामी यो सहकारीका लुटेराहरूलाई राप्ती पारीको जङ्गलमा लिएर रूपमा झुन्डेर मार्न नपरोस्। तिमी अदालतबाट छुटाऊ, तिमी अदालतबाट छुटाऊ, छोड। तर तिनीहरूलाई हामी लिएर राप्ती पारीको जङ्गलमा झुन्डेर मारिदिन्छौँ। हामी जेल बस्छौँ, हामी जेल बस्न तयार छौँ। आदरणीय न्यायप्रेमी जनसमुदायहरू, इतिहासले ती गद्दारहरूलाई छोड्दैन, छुट दिँदैन। यस्ता बेइमानहरू धेरै छन् जो अपराध गरेका छन्, पैसाले न्यायाधीशलाई किन्छन्, वकिलहरूलाई किन्छन्, उनीहरू बाहिर निस्किन्छन्। जो निर्दोष छन् उनीहरू जेलमा सडिरहेका छन्, जो निर्दोष छन् उनीहरू आज पैसा दिन सक्दैनन्, उनीहरू भित्र कुहिरहेका छन्। यस्तो खालको न्याय प्रणाली छ हाम्रो देशमा, यस्तो खालको राज्य सत्ता छ हाम्रो देशमा। यिनी अपराधीहरू जुन जहाँ समयलाई बनाइदिँदैन, उनीहरूलाई जुत्ताको माला लगाएर मुसो दलेर सडकमा पछाडिँदैन, त्यहाँसम्म हामी हाम्रो यात्रालाई जारी राख्न सक्छौँ र जारी राखिराख्नुपर्छ भन्ने कुरा राख्दै मेरो कुरा यही गर्छु। हस्त लाग्छ।
यदि तपाईं हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने आजै खोज खबर इन्टरटेनमेन्ट युट्युब च्यानललाई सब्स्क्राइब गरेर साथमा रहेको बेल बटनलाई थिचेर हामीसँग जोडिनुहोला। 24 घण्टा ताजा समाचारहरू हेर्न सबैभन्दा पहिला तपाईको मोबाइलमा हामी